नमस्कार सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ खबर उत्तर सिक्किमको लाचुङबाट तपाईँलाई जानकारी गराउ कि आज बिहान सात साढे सात बजे बिहारबाट सिक्किम घुम्न आएका एकजना पर्यटक जसलाई अभिषेक कुमार भनेर आइडेन्टिफाई गरिएको छ एक्काइस वर्षीय लाचुङ खोलामा बगाएको कुरो सामु आइरहेको छ र यस विषयलाई लिएर हामीले स्थानीय थानाका प्रभारीसँग कुराकानी गऱ्यौँ अनि उहाँले जानकारी दिए अनुसार आज बिहान साढे सात बजे लगभग उहाँ खोला नजिक लाचुङ खोला नजिक जानुभएको थियो र उहाँले जब सेल्फी लिनु हुँदै थियो तब उहाँ चिप्लेर लाचुङ खोलामा पसेको अनि उहाँको उहाँलाई खोजने का निम्ति पुलिस प्रशासन आईटीबीपी टूरिज्म स्टेक होल्डर्स पुलिस अनि लोकल र स्थानीय मानिसहरू लागि परेको कुरो पुलिसले हामीलाई जानकारी दिनुभएको छ फेरि एकचोटि म तपाईँलाई जानकारी गराउन चाहन्छु कि बिहारबाट आएका पर्यटक अभिषेक कुमार एक्काइस वर्षीय लाचुङ खोलाले बगाएको कुरो सामु आएको छ तपाईँलाई जानकारी गराउन चाहन्छु अहिले सिक्किममा पर्यटकहरू धेरै आइरहेका छन् र यसै लाचुङमा पनि उहाँहरू जाने गर्दछ किनभने लाचुङ एउटा टुरिजम स्पट भएको कारणले गर्दाखेरि लाचुङबाट युङथाङ जाने गर्दछ र यसै क्रममा आज बिहान लगभग साढे सात बजी यो घटना भएको हो सेल्फी खिच्दा खेज़ता, खिच्दै बिहारबाट आएका एकजना पर्यटक लाचुङ खोलामा उहाँलाई बगाइएको कुरो सामु आएको छ र खोजी तलास जारी रहेको जानकारी हामीलाई पुलिसले दिनुभएको छ र यस खबरबारे अपडेट हामी तपाईँहरूलाई लिएर आउनेछौं हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल नमस्कार सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ खबर उत्तर सिक्किमको लाचुङबाट तपाईँलाई जानकारी गराउँ कि आज बिहान साढे सात बजे बिहारबाट सिक्किम घुम्न आएका एकजना पर्यटक जसलाई अभिषेक कुमार भनेर आइडेन्टिफाई गरेको छ एक्काइस वर्षीय लाचुङ खोलामा बगाएको कुरो सामु आइरहेको छ र यस विषयलाई लिएर हामीले स्थानीय थानाका प्रभारीसँग कुराकानी गर्यो अनि उहाँले जानकारी दिए अनुसार आज बिहान साढे सात बजे लगभग उहाँ खोला नजिक लाचुङ खोला नजिक जानुभएको थियो र उहाँले जब सेल्फी लिनु हुँदै थियो तब उहाँ चिप्लेर लाचुङ खोलामा पसेको अनि उहाँको उहाँलाई खोज्नका निम्ति पुलिस प्रशासन आइटीबीपी टुरिज्म स्टेक होल्डर्स पुलिस अनि लोकल र स्थानीय मानिसहरू लागि परेको कुरो पुलिसले हामीलाई जानकारी दिनुभएको छ फेरि एकचोटि म तपाईँलाई जानकारी गराउन चाहन्छु कि बिहारबाट आएका पर्यटक अभिषेक कुमार एक्काइस वर्षीय लाचुङ खोलाले बगाएको कुरो सामु आएको छ सा। तपाईँलाई जानकारी गराउन चाहन्छु अहिले सिक्किममा पर्यटकहरू धेरै आइरहेका छन् र यसै लाचुङमा पनि उहाँहरू जाने गर्दछ किनभने लाचुङ एउटा टुरिज्म स्पट भएको कारणले गर्दाखेरि लाचुङबाट युङथाङ जाने गर्दछ र यसै क्रममा आज बिहान लगभग साढे सात बजी यो घटना भएको हो सेल्फी खिच्दा खिच्दै बिहारबाट आएका एकजना एक पर्यटक लाचुङ खोलामा उहाँलाई एक बगाइएको कुरो आएको छ र खोजी तलाश जारी रहेको जानकारी हामीलाई पुलिसले दिनुभएको छ र यस खबरबारे अपडेट हामी तपाईँहरूलाई लिएर आउनेछौं हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल